ल साथीहरू, दार्चुलामा पुल बनाउनको लागि प्रसाद सर त्यहाँनिर नि हल्का चढाउनु भयो। झोलुङ्गे पुल बनाउनको लागि जतिजना साथीहरू नेपालमा हुनुहुन्छ श्रमदाता श्रम गर्नको लागि जुट्दै हुनुहुन्छ, कति पुगिसक्नु भएको छ होइन। एकदमै खुसी लाग्यो त्यहाँनिर जनताले गरेको व्यवहार होइन। त्यहाँनिर जस्तै दूरदराज विकास नपुगेको ठाउँ नै रहेछ भन्नुपर्छ, किनभने खच्चडले पुल बनाउन सक्ने ठाउँसम्म चाहिँ तपाईँको खच्चडले औजारहरू बोकेर लगिरहेको छ, चामलको बोराहरू होइन, आदि इत्यादि कुराहरू हेर्दै गर्दाखेरि चाहिँ साँच्चै हर्क साम्पाङले गरेको नेतृत्व अनि हर्क साम्पाङले गरेका नमस्कार है, नमस्कार। हामी तपाईहरुको ठाउँमा आएको छौँ। धेरै टाढाबाट चाहिँ नि हाम्रो ठाउँमा आउनु भयो भने कि हाम्रो यहाँको नेताहरूलाई चाहिँ नि यहाँको जनताको लागि केही पनि दुखेन भने उताबाट धेरै टाढाबाट चाहिँ नि हजुरलाई दुखेर आउनु भयो, बनाउनको लागि धेरै खुसी लाग्यो भने यति राम्रो बोलेको वचन त्यति टाढाबाट चाहिँ गर्दै आउनु भएको छ। पुरै यहाँसम्म धरानमा पुल बनाउन भनेर मैले चाहिँ अस्ति चुनावमा लड्दै गर्दा धरानकै जनताहरूले पनि होइन श्रम संस्कृति माटोमा भोट हाल्नु आज पनि आउनु भयो, के अरे खुसी लाग्यो पर्छ। कस्तो लाग्छ त नि हर्का साम्पाङले चाहिँ? धेरै खुसी लाग्छ, धेरै राम्रो लाग्छ। अहिले धराने बहुत खुसी लागेको छ। धेरै उता पूर्वदेखि लिएर चाहिँ यहाँ पश्चिम महाकालीसम्म चाहिँ मलाई चाहिँ हामीले सोचेर आउनु जिताउनु पर्छ खुसी लागेको छ। यो ठुलो चाहिँ के लाग्यो? अनि यहाँको स्थानीय जनतालाई चाहिँ अथवा स्थानीय जनता भन्नाले मेरो चाहिँ एकदमै खुसी लाग्यो उहाँको लागि भनेर चाहिँ अहिले धेरै खुसी छ। कता हजुर हर्का सरको लागि चाहिँ अहिले धेरै चर्चा नै गरिरहेछन्। हजुर भयो, कहीँ खुसी पनि छ। अनि तपाईँको स्थानीय नेतालाई चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो स्थानीय नेतालाई त अब के भन्ने भने अब त्यस्तै छ। स्थानीय नेताहरूलाई त भन्ने साध्य केही छैन। अब के भन्ने र गरी साध्य भन्ने साध्य त केही छैन त। हजुर त्यस्तै छ। तीनजना चाहिँ जसिन ढाङ्गी जस्तो मान्छेहरू पनि बित्नु भयो, अनि अर्को चाहिँ त्यत्रो मान्छेहरू बित्नु भयो। मैले केही सोच्नु भयो, त्यही तुन पनि भारतबाट लिएर चाहिँ काटिदिनु भयो। त्यति गर्दासम्म पनि दुखेन भने कि यहाँको नेताहरूलाई, यहाँको जनताहरू, यहाँको चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई कसैलाई पनि दुखेन कि। अहिले उति टाढाबाट चाहिँ यहाँसम्म आएर चाहिँ धेरै खुसी लागेको छ। हरेक मान्छेलाई खुसी लागेको छ। हरेक जन कस्तो लाग्यो होइन। यस्तै भिडियो के गर्ने, परदेशमा